गाई
ಕಾಯ್ದೆ ಕಾಯ್ದಿಂದಾಗಿ ಬೋಧನೆ ಕಾಯ್ದಿಂದಾಗಿ ಆದರೆ ಟಿಕೆಟ್ಗಳು ಏನು ಅನ್ಕೋರು मिनिमम 10,000 रुपया चांदी को सिक्का को स्कीम करतेमी छंड को मारती हिमाल ट्रैक को स्कीम छिमाल ट्रैक को स्कीम छो तो भो मंथली स्कीम अब इयरली स्कीम में हे इयरली स्कीम में तब क्लब मेम्बरशिप स्कीम क्लब मेम्बर पुगे तब चेयरमैन क्लब मेम्बर पुगे सीओ क्लब मेम्बर पुगे तब को विभिन्न अर सुविधा विभिन्न अर सुविधा अब तो सुविधा मध्य कई सुविधा में तब डिपोजिट को देख तब सब पाने कुछ तब गलत ना हो एक लाख बराबर को स्कूटी या
भर्खर म भन्दैछु अब यहाँ खाइसके एक लाखमा कुन स्कुटी आउँछ सेकेन्ड हेन्ड स्कुटी किन्ने मन मागेको तिमीलाई थाहा छ तर सुरुवात भयो नि त 3 लाखमा 1 लाख बराबर त्यसपछि 5 लाख भयो भने 5 लाख भयो भने तसर्थ 1.5 लाख बराबर पनि लोन पाइन्छ कति लाख भयो भने 5 लाख 1.5 लाख बराबर हो किस्ताबन्दी कति हुन्छ 5 लाख र 7 महिनाको किस्ताबन्दीमा प्रत्येक महिना तपाईँले 2-4-5 हजार त्यसपछि 9 लाख रुपियाँ हुँदाखेरि तपाईँले कति पायो 2,20,000 एउटा आर्थिक वर्षमा 9 लाखको प्रिमियम दियो भने कति पायो 2,20,000 तर के अब मोटरसाइकल र स्कुटी मात्रै चढ्ने कार नचढ्ने होइन मोटरसाइकल र स्कुटी मात्रै चढ्ने कार नचढ्ने कार पनि चढ्ने अब कार चढ्नको लागि कति गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यहाँ देख्नुहोस् सेल्फ बिजनेसमा है सेल्फ बिजनेसमा एउटा आर्थिक वर्षमा 35 लाख भयो भने एउटा आर्थिक वर्षमा 35 लाख भयो भने 10 लाख बराबर तपाईँले चाहिँ लोन पाउनुहुन्छ 10 लाख बराबर सुविधा पाउनुहुन्छ 50 लाख रुपियाँ तपाईँले चाहिँ पुऱ्याउनु भयो भने चाहिँ 15 लाख बराबरको लोन सुविधा पाउनुहुन्छ यो कुनै पनि कुरा नै हाम्रो दिमागमा त सब कुराहरू अहिले आएर पनि भेटिन्छ र 65 लाखमा 65 लाखमा तपाईँको 30 लाख बराबरको लोन पाइन्छ 65 लाखमा 20 लाख बराबर र जो जो साथीहरूले टिम चलाइराख्नु भएको छ जो एजेन्सी म्यानेजर सिनियर एम भइसक्नु भएको छ उहाँहरूले टिमको बिजनेसको आधारमा पनि यो लोन सुविधा लिन सक्नुहुन्छ 45 लाख कुनै पनि एजेन्सी म्यानेजरले 45 लाख पुऱ्याएको छ भने 45 लाखमा 10 लाख बराबरको सुविधा 45 लाखमा कति बराबरको सुविधा 10 लाख मैले सुन्दै छुइनँ अझै सुनेन मैले 10 लाख 45 लाखमा 10 लाख बराबरको सुविधा 60 लाखमा 14 लाख बराबरको सुविधा 60 लाखमा 14 लाख त्यसपछि 75 लाखमा 70 लाख बराबरको सुविधा 75 लाखमा यो टिम बिजनेस आयो यो टिम बिजनेसमा आउँदैन नर्मल माथि भएपछि 20 लाख बराबरको सुविधा 75मा कति भन्नुहुन्छ 75मा तपाईँको 17 लाख 75मा 17 लाख र 90 लाखमा कति 20 लाख 90 लाखमा चाहिँ तपाईँको 20 लाख यहाँसम्म क्लियर छ क्लियर छ सर केही पछाडि प्लिज सेकेन्ड साइड अफ नगर्नुहोस् प्लिज है पछाडि प्लिज साइड अफ नगर्नुहोस् एकैछिनको लागि म तपाईँको सुविधाको बारेमा भन्दैछु अब यसपछि अब के अभिकर्ता भएर आइयो अनि अभिकर्ता मात्रै हुने त अभिकर्ता भएर आइयो अनि अभिकर्ता मात्रै हुने त माथि नउठ्ने अभिकर्ता नै बसिराख्ने अच्छा अभिकर्ताको शाब्दिक अर्थ के हो तपाईँहरू अभिकर्ता हो कि अभिकर्ता हो कहिले कहिले मात्रै पोलिसी गर्नेवाला हो कि अभिकर्ता अभिकर्ताको शाब्दिक अर्थ के हो थाहा छ अहिले गर्ने मान्छेलाई के भनिन्छ त अभिकर्ता र कहिले कहिले गर्नेलाई के भन्छ अभिकर्ता साँच्ची नै सबै अभिकर्ता नै हुनुपर्ने हो अच्छा म केमा थिएँ म तपाईँको सुविधामा थिएँ सुविधाको अन्तर्गतमा चाहिँ अब अभिकर्ता मात्रै भएर बस्नु त अब कमिकर्ता भएर बस्नुहुन्न अभिकर्ता हिँड्नुपर्छ र अभिकर्ता भइसकेपछि अभिकर्ता भइसकेपछि अब त्योभन्दा माथि के छ त त्यहाँ लेखेको प्लिज तपाईँले लेख्नु चाहिँ त्योभन्दा माथि के छ त्योभन्दा माथि के छ अभिकर्ता पछि त्योभन्दा माथिको स्टेप के छ प्रमोसन भइसकेपछि त्यसको माथिको स्टेप के छ
Agency officer. Agency? Officer. Very good, sir. Agency officer. Now, agency officer, one more like, what is premium, sir? What is premium, sir? 1 lakh, what is it? 3 lakh. Let us call someone, sir, if you don't know. अभिनेता भविष्य पक्षी दो स्टेप के था एजेंसी ऑफिसर रहा एजेंसी ऑफिसर बनने का ही कभी चाहिए था 3 लाख रहा एजेंसी ऑफिसर भविष्य पक्षी सब तो तलब तू भाई आता सुन से एजेंसी ऑफिसर भविष्य पक्षी सब तो तलब तू भाई आता अच्छा क्यों मन्ना नाती के था एजेंसी मैनेजर एजेंसी मैनेजर अब एजेंसी मैनेजर पति हो मालूम जो 7 लाख हमको ले तो आना होगा साथ में ले तो एजेंसी मैनेजर 7 लाख का मनी था और एजेंसी मैनेजर 7 लाख का मनी सके पहुंचे के पाइंट जो के पाइंट जो के पाइंट जो अरे के पाइंट जो अरे के पाइंट जो के पाइंट जो मतलब कितना मतलब मॉडल में सही के पाइंट जो क्या था तपाईले पाए पनि नपाए पनि पाइन्छ भने थाहा त हुनु पर्यो नि त त साथमा पुग्नु भयो एजेन्सी म्यानेजर बन्नु हुन्छ र एजेन्सी म्यानेजर भइसकेपछि तपाईँले तलब पाउनुहुन्छ स्यालेरी पाउनुहुन्छ जो पुरानो साथी जो छन् उहाँहरूले एजेन्सी म्यानेजर पुरा गरे 12 महिनाको तलब पाउनुहुन्छ अहिलेको नियम अनुसार जो साथी भर्खर भर्खर आउनु भएको छ उहाँहरूले 7 लाख चलाउने बित्तिकै 4 महिना बराबर तलब एकमुष्ट पाउनुहुन्छ अहिलेको नियम अनुसार भर्खर आएका साथीहरूको एजेन्सी म्यानेजर बन्नु भएको छैन एजेन्सी म्यानेजर भयो भने चाहिँ कमिसन बाहेक मन्थली इन्सेन्टिभ बाहेक कति महिनाको तलब पायो त 4 महिना 4 महिनाको 1 महिना काम गर्नुहोस् 4 महिनाको तलब पाउनुहोस् उता 25% कमिसन पनि खानुहोस् उता तपाईँको मन्थली इन्सेन्टिभ पनि दिनुहोस् अनि उता तपाईँको लोनको सुविधा पनि उपयोग गर्नुहोस् सोधेर
अब उनले चिन्ने कसरी न यता सिन्दुर छ न यता केही लाग्छ चिन्ने कसरी मिले छ कुरा मिले छ मिले छ म इन्डियामा बस्दाखेरि मलाई चाहिँ एकजना साथीले सिकाउनु भयो क्या भने हिन्दी नै भन्नु हो म त्यो गरेर हिन्दी नै भन्नु पर्छ कि विवाहित महिला और विवाहित पुरुषको पहचाने कैसे कसरी चिन्ने विवाहित महिला की एक पहचान होती है विवाहित महिला का पहचान होती है विवाहित महिला की एक पहचान होती है उसके गले में यहाँ तक मंगलसूत्र लटका रहता है विवाहित महिला की एक पहचान होती है उसके गले में यहाँ तक मंगलसूत्र लटका रहता है विवाहित पुरुष की भी एक पहचान होती है उसका चेहरा ही यहाँ तक लटका रहता है पहले उन मतलब थोड़ा है ना चाहिएको जति कमाउनु सकेको छैन इच्छा छ आफ्नो छोरालाई छोरीलाई राम्रो स्कुल पढाउने तर कोसाले पुगिरहेको छ इच्छा छ तर चामलमा कुनै एउटा राम्रो साडी एउटा गहना दिउँ भन्ने इच्छा छ तर दिनु सकेको छैन किनभने कोसाले पुगेको छैन इच्छा छ आफ्नै घर बनाएर बस्ने इच्छा छ आफ्नै घर बनाएर बस्ने तर कोसाले पुगिरहेको छैन केवल भाडा बस्नु खोजिरहेको छ इच्छा छ आफ्नै कार चढेर हिँड्ने इच्छा छ आफ्नै कार चढेर हिँड्ने तर त्यही थोत्रै मोटरसाइकल हिँड्नु परिरहेको छ त्यही पनि अब एकजना आफू एकजना बुढी एकजना बच्चा अब दुईजना भएपछि त कसरी त मान्छेले भनेको जति कमाउनु सकेको छैन तपाईँ आफू भएको व्यवसाय र आफू भएको तपाईँको जागिरबाट तपाईँको आमदानी नपुगेको कारणले गर्दा तपाईँ यहाँ आउनुभएको छ तर यहाँ आमदानी त छ पाउने के हो केही थाहा भएन भने त कहाँदेखि हुन्छ पाउने कुरा त थाहा हुनु पऱ्यो नि त तर अब अभिकर्ता त पेसामा तपाईँ आइसक्नु भयो सजिलो छ त काम गर्नु सजिलो छ कडा गाह्रो छ अभिकर्ताको पेसामा काम गर्नु त्यति सजिलो छैन गाह्रो छ मलाई लाग्छ तर गाह्रो हुने कारण के हो अभिकर्ताको पेसामा मान्छे माथि उठ्नु नसक्ने दुईवटा कारण छ मान्छे माथि उठ्नु नसक्ने दुईवटा कारण छ पहिलो कारण के हो उसको लाज हो कि लाज हामी नेपालीलाई कस्तो लाज लाग्छ चाहिएको भन्दा बढी हामीलाई लाज लाग्छ कि अब अहिले हेर्नु त यति लाज लाग्छ कि कुनै सिमै छैन यति लाज लाग्छ हामीलाई हामीलाई के लाग्छ ला बोलेर हिँड्नु पऱ्यो अब के भन्ला म त टिचर जस्तो मान्छे म त प्रोफेसर जस्तो मान्छे मैले झोला बोकेर हिँड्यो भने मलाई के भन्ला मलाई मान्छेले हेर्ने दृष्टिकोण के हो र तपाईँलाई लाज लाग्ने कारण छैन तपाईँले कसैलाई नराम्रो नै गर्नुभएको छ छरिएर जाने पैसालाई तपाईँले जोगाइदिनु भएको छ मलाई पनि सुरुमा सुन्नु चाहिँ साथी मलाई पनि सुरुमा लाज लाग्थ्यो मलाई पनि सुरुमा भर्खर भर्खर मैले जन्म लाज लाग्थ्यो मलाई लाज कुन बेला लाग्नु छोड्यो भन्दाखेरि चाहिँ यो म राम्रो पेसामा रहन्छु भन्दा कुन बेला लाग्यो भन्दाखेरि जनकपुरमा मेरो पहिलो पोस्टिङ र एउटा क्लेम पऱ्यो एकजना जसको बिमित जो बिमित हुनुहुन्थ्यो उहाँको त्रुटि भयो 2 लाख रुपियाँको बिमा थियो र दुर्घटनाले गर्दा चाहिँ त्रुटि भएको कारणले गर्दा 4 लाख प्लस बोनस चेक आयो र मैले भएको श्रीमतीलाई बोलाएँ चेक दिनुको लागि उहाँ आउनुभयो चेक डेलिभरी गर्नु आउनुभयो उहाँ चेक डेलिभर गर्नु एकदम राम्रो चेक दिनुभयो स्वाभाविक कुरा हो श्रीमान आउनुभयो स्वाभाविक हो तर उहाँले एउटा कुरा भन्नुभयो क्या मेरो श्रीमान बिति सक्दा गरी मेरो श्रीमान मरेर गइसकेपछि मलाई त्यो 11 दिन र 13 दिन मान्छेले मलाई सान्त्वना मात्रै दियो 13 दिनको काम सबै सकिसकेपछि मान्छे घरमा आयो तर घरमा मलाई पैसा माग्नु आयो तपाईँको श्रीमानले यति दिनुभएको थियो मसित तपाईँको श्रीमानले यति पैसा दिनुभएको थियो भनेर मलाई घरमा पैसा माग्नु आयो मेरो आफन्तै मेरो आफन्तैहरू पनि मेरो देवर र मेरो आफन्तैहरू पनि घरमा आयो सान्त्वना दिनुको लागि आएन के को लागि आयो पैसा दिनु पैसा दिनुको लागि आयो
मेरो आफन्तले पनि पैसा लिनको लागि मात्र आयो तर एकजनाले मात्र मलाई पैसा दियो जो चाहिँ जीवन बीमाले भनेर भन्नु भयो किनभने जीवन बीमाले हामी त्यो कविता पैसा गर्छौँ अनि हामीलाई लाग्नु लाग्नु पर्यो हामीलाई लाग्नु लाग्नु पर्यो पठन नराम्रो गरेको छ पठन नराम्रो गरिदिएको छ त्यो भएर लाज मान्नु छोड्नु लाज गर्नु छोड्नु लाज मान्नेले त अहिले एक दिनपछि हामीले प्रोग्राम सकेपछि अब यहाँ खाजाको व्यवस्था छ हाम्रो पाँचजना अब हाम्रो यो प्रभु भेट साथको कस्तो व्यवस्था गर्छ मासु त होला मासु त होला तर लाज गर्ने मान्छेले त के हुन्छ हामी बिहाको भोजमा जाँदाखेरि पनि चाहिँ लाज गर्ने मान्छेले के गर्छन् पछाडि जाने हजुर पहिला जाने पछि आउँदैन अनि हजुर पहिला दिए बस्छु नि भनेर त्यो दुई दिन मान्छे अगाडि गइहाल्छ लाज गर्ने मान्छे के हुन्छ पछाडि हुन्छ अगाडि जाने मान्छेले लेग पिस निकालेर राम्रो राम्रो सब सघाइदिइहाल्छ पछाडि जाने मान्छेले खानु त पाउँछ तर के पाउँछ हड्डी र झोल मात्रै पाउँछ हड्डी र झोल मात्रै पाउँछ त्यही भएर लाज सबभन्दा पहिला यो पेसामा सफल हुनुको लागि तपाईँले के गर्नु पऱ्यो लाज मान्नु भएन कि लाज मान्नु त कुनै नराम्रो काम गरेको छ भने पो लाज मान्नु हुन्छ यो त कुनै नराम्रो काम त गर्नुभएको छैन नि त समाजको लागि हेर्नु त जीवन बिमा कति महत्त्वपूर्ण हो भनेर चाहिँ तपाईँले कहाँ देखि बुझ्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ बिना जीवन बिमा कोही मान्छे विदेश जानु सक्छ त वैदेशिक रोजगारीमा जो यत्रो नेपालीहरू गइरहेको छ जीवन बिमा नगराइकन सरकारले उहाँहरूलाई चाहिँ पठाउनु मिल्दै थियो अति इम्पोर्टेन्ट कुरा छ जीवन बिमा पहिलो कुरा लाज र अर्को कुरा के डर हामीलाई बडा डर लाग्छ कसरी कुरा गर्ने त ठुलो मान्छे हो उसको त यत्रो ठुलो घर छ उसको त यत्रो ठुलो बङ्गला छ उसको यत्रो ठुलो गाडी पक्रेर हिँड्छ हामीलाई डर लाग्छ डर लाग्ने कारण के हो थाहा छ डर लाग्ने कारण के हो के कारण हो डर लाग्ने पुनः सक्षम नभएको हो आफू सक्षम नभएको कारण आत्मविश्वासको कमी जब हुन्छ नि तब डर लाग्छ र आत्मविश्वासको कमी हुने कारण अरू केही होइन हाम्रो ज्ञानको कमी हो अब प्रभुलाई के हो थाहै छैन प्रभुलाई ग्रुप के हो थाहै छैन कुन कुन बिमा पोलिसी हो थाहै छैन सुविधाहरू के पाइन्छ थाहै छैन अनि त्यहाँदेखि तपाईँको आत्मविश्वास आउँछ तपाईँको के गर्नु पऱ्यो डरलाई हटाउनु पऱ्यो र डरलाई हटाउनुको लागि तपाईँलाई विषयवस्तुको के हुनु पऱ्यो ज्ञान हुनु पऱ्यो कम्पनीको बारेमा राम्रो पढ्नुहोस् कम्पनीको प्रडक्टको बारेमा राम्रो प्रतिलाई पढ्नुहोस् यति भइसकेपछि चाहिँ यति हुने बित्तिकै बिमा हुन्छ त यति हुने बित्तिकै बिमा हुन्छ यति हुने बित्तिकै बिमा हुन्छ अब तपाईँले उसको अघि कारण चाहिँ अब बिमा गर्नुको लागि अब हामी धेरै समय पनि छैन अब पहिले दिन मात्रै लाग्छ अब के गर्ने त हामी अब हामीले के गर्ने तपाईँलाई थाहा भएको कुरै हो भनिरहेको छु अब के गर्न सक्छ सबभन्दा पहिला सबभन्दा पहिला तपाईँको के हुनु पऱ्यो बिमा गर्नुको लागि के हुनु पऱ्यो तपाईँको मान्छे त हुनु पऱ्यो नि त सबभन्दा पहिला तपाईँसित के रेडी हुनु पऱ्यो तपाईँसित लिस्ट रेडी हुनु पऱ्यो तपाईँसित के हुनु पऱ्यो लिस्ट हुनु पऱ्यो बिमा कसो गर्दै गर्छ लिस्ट रेडी हुनु पऱ्यो त्यसको सबभन्दा पहिला अब यो कम्पनीको लागि लिस्ट निकाल्नु पऱ्यो नि त्यो गर्दा अब बिमा नगर्ने अब कसो गर्ने कसो गर्दा त्यसो गर्ने कसो पनि हुन्न तपाईँसित के हुनु पऱ्यो तपाईँको हातमा लिस्ट हुनु पऱ्यो अरे बाबा चिकन बिरयानी बनाउनु छ भने त अरे चिकन त हुनु पऱ्यो नि अब चिकनै छैन अनि हावा मात्रै बनाएको त हुन्न बिमा गर्नु छ भने चाहिँ मान्छेको बिमा गर्ने तपाईँसित सबभन्दा पहिला के हुनु पऱ्यो लिस्ट हुनु पऱ्यो अब एउटा कुरा के आउँछ लिस्ट कसरी बनाउने त लिस्ट कसरी बनाउने अब लिस्ट बनाउनु परेन एफ लेटेस्ट एफ त्यसपछि लेख्नु तल एन त्यसपछि तल लेख्नु आर र त्यसपछि तल लेख्नु एस